ओम नमश्चंडिकाय। जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा शोधा नमस्तुते। म कृष्णप्रसाद कोइराला उपस्थित भएको छु नवरात्रको 6औं दिन अर्थात् कात्यायनी भगवतीको पूजा आराधना गर्ने दिन के कस्ता कृत्यहरू गर्नुपर्दछ र यसबाट के कस्ता लाभहरू प्राप्त हुन्छन् भन्ने विषयमा चर्चा गर्न। आदरणीय दर्शकवृन्द, आउनुहोस्, तपाईलाई म स्वागत गर्दछु। सबैभन्दा पहिले आज भगवतीको आराधना। ओम नमश्चण्डिकाय। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य यामाराध्य विरञ्चिरस्य जगतः स्रष्टा हरिपालकः संहर्ता गिरिश स्वयं समभवद्ध्येया च या योगिभिः यामाद्यां प्रकृतिं वदन्ति मुनयः तत्त्वार्थविज्ञः परां तां देवी प्रणमामि विश्वजननीं स्वर्गापवर्गप्रदां। तां देवी प्रणमामि विश्वजननीं स्वर्गापवर्गप्रदां। आदरणीय भक्तजन, वास्तवमा हरेक चाडपर्वहरूले एउटा छुट्टै आनन्दको अनुभूति प्रदान गर्दछन्। हर्ष र उल्लासका साथमा आउने र मनाइने चाडपर्वले जीवनमा छुट्टै उमङ्ग र रौनकता सिर्जना गरिदिन्छ। मानिसमा सुसुप्त अवस्थामा रहेका आनन्दातिरेक, खुसी र सुख प्रदान गर्दछ। यसले सामाजिक जनजीवनको पुरै वातावरण, परिवेश र माहौलमा नै उल्लास र रौनक घोलिदिन्छ। त्यसैले हरेक समाजमा यस्ता चाडपर्वलाई विशेष महत्त्वका साथमा लिने गरिन्छ। बडा दशैं आश्विन शुक्ल पक्षमा प्रतिपदादेखि दशमी र त्यसपछि कोजाग्रत पूर्णिमासम्म पनि मनाइने विशेष पर्व वा उत्सव हो। दशैंलाई बडा दशैं, दशहरा, विजयादशमी, आयुध पूजा आदि भिन्न भिन्न नामले जानिन्छ। यो खास गरी आश्विन शुक्ल पक्षको प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनको एक पक्ष पुरै बनाइने विशेष पर्व हो। अझ फुलपाती भनेर चिनिने सप्तमीका दिनदेखि दशमीका दिनसम्म फुलपाती, महाअष्टमी, महानवमी, विजयादशमी लगातार 4 दिनको महाउत्सव हो भन्दा फरक पर्दैन। यो नेपालीहरूको सबैभन्दा ठुलो राष्ट्रिय चाड हो। यी 15 दिनमध्ये पनि यस पर्वको मुख्य दिन विजयादशमी हो। त्रेतायुगमा यही दिनमा श्रीरामले सीताको हरण गर्ने रावणको वध गर्नुभएको थियो। रावणका 10वटा शिर थिए। त्यसैले अहिले पनि व्यक्तिभित्र रहेका 10 किसिमका पशुवृत्ति, आसुरी शक्ति र शत्रुहरूको नाश गर्नका निमित्त श्रीरामको चरित्रको स्मरण गरी यस पर्वलाई विशेष उल्लास र उत्सवका साथमा मनाउने गरिन्छ। श्रीरामले दशैंको मुख्य दिन दशमीका दिन रावणमाथि विजय हासिल गरेको भएर नै यस पर्वलाई दशैं वा बडा दशैं अनि विजयादशमी नामले पुकारिन्छ। दशैंलाई असत्यमाथि सत्यको विजय र दानवी शक्तिमाथि दैवी शक्तिको प्रतिस्थापना पर्व र विजयोत्सवका रूपमा लिने गरिन्छ। त्यस्तै यस पर्वमा महिषासुर प्रवृत्तिका दानवहरूमाथि आद्याशक्ति जगन्माता भगवती दुर्गाले विजय प्राप्त गरेको पर्व हो विजयादशमी। विजयादशमी भगवान रामले रावणमाथि गरेको विजयोत्सवका रूपमा मनाइयोस् अथवा दुर्गा पूजाका रूपमा, दुवै दृष्टिकोणले यो शक्ति पूजाको महापर्व हो र शक्ति सञ्चय, शस्त्रागार, हात हतियार र शस्त्र पूजनको तिथि हो। हर्ष र उल्लास तथा विजयको पर्व हो। सनातन संस्कृतिभित्रको वीरताको पूजनोत्सव र शौर्यको उपासनाको महापर्व हो। व्यक्ति र समाजको आन्तरिक शक्ति र वीरतामा जागृति प्रकट होस् भन्ने ध्येयले दशैं पर्वको प्रारम्भ भएको मानिन्छ। त्यसैले यो खुसी, प्रसन्नता, उन्माद र हर्षको संयोजन भएको महापर्व हो। अझ नेपालमा यस पर्वको छुट्टै मान्यता र परम्परा रहिआएको छ। यो शास्त्रीय मान्यता वा पुराणका कथामा मात्र सीमित छैन। यस पर्वमा खास गरी देश विदेश वा टाढा टाढा पुगेका परिवारका सदस्य, साथीभाइ र आफन्तजनसँग भेटघाट हुने वातावरण तयार हुने गर्दछ। वास्तवमा 10 दिनसम्म मनाइने हुनाले यस पर्वलाई दशैं भनिएको होला वा दशमीका दिन विशेष कर्म सम्पादन हुने भएकाले दशमीको अपभ्रंशका रूपमा दशैं शब्दको प्रयोग भएको हुन सक्छ। जे भए पनि दशैंमा प्रतिपदादेखि नवमीसम्म नवदुर्गा शक्ति स्वरूपा आद्या परमेश्वरी देवी दुर्गाको 9वटा मुख्य रूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री भगवतीको क्रमशः
विशेष पूजा तथा आराधना गरिन्छ। नवदुर्गा भवानीका यी 9वटा रूपको आश्विन शुक्ल पक्षको प्रतिपदाका दिनदेखि अर्थात् घटस्थापनादेखि महानवमीको दिनसम्म क्रमशः एक दिन गरी 9 दिनसम्म पूजा उपासना र आराधना गर्ने गरिन्छ। 10औं दिन विजयादशमीका दिन भगवतीले दानवी शक्तिमाथि विजय प्राप्त गरेको ठानी यिनको अपराजिता नामको स्वरूपको पूजा गरी नवदुर्गाको विसर्जन गरी पाती प्रसाद ग्रहण गर्नुका साथै मान्यजनको हातबाट टीका र जमरा रूपी आशीर्वाद ग्रहण गरी मनाउने गरिन्छ। टाढा टाढादेखि आउने परपाहुनाहरूले पूर्णिमासम्म टीका लगाएर आशीर्वाद दिने लिने काम हुन्छ। दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा हो। तर आज हामी छैठौं दिनका छौँ। छैठौं दिनका दिन कात्यायनी माताको विशेष पूजा आजा गर्ने प्रचलन छ। आज कात्यायनी भगवतीको पूजा तथा अर्चना गरिन्छ। नवरात्रिको छैठौं दिन आज अष्टमातृका भगवतीको छैठौं शक्तिका रूपमा कात्यायनी भगवतीको पूजा अर्चना गर्ने परम्परा रहिआएको छ। आजको दिनमा कात्यायनी भगवतीको पूजा गरेमा रोग, शोक, भय, दुःख, दारिद्र्य जस्ता सङ्कट नाश भई मानिस प्रगति पथमा अगाडि बढ्ने धार्मिक विश्वास पाइन्छ। नवरात्रि पर्व अन्तर्गतको छैठौं दिन अर्थात् षष्ठी तिथिका दिन आद्याशक्ति जगन्माता भगवती दुर्गाको छैठौं शक्तिका रूपमा प्रादुर्भाव भएकी कात्यायनी भगवतीको भक्ति र आराधना गर्ने तथा महिमा गायन गर्ने चलन रहेको छ। विभिन्न पौराणिक ग्रन्थ र धर्मशास्त्रहरूमा उल्लेख गरिए बमोजिम परापूर्व कालमा कात्य नामका ऋषिका सुपुत्र कात्यायन ऋषिले जगदम्बा भगवतीले आफ्नी पुत्रीका रूपमा जन्म लिउन् भन्ने कामना गरी धेरै वर्षसम्म कठिन तपस्या गरेका थिए। कात्यायन ऋषिको कठोर तपस्याबाट प्रसन्न भई जगन्माताले उनकी छोरी भई उत्पन्न हुन स्वीकार गरिन् र आश्विन कृष्ण पक्षको चतुर्दशीका दिन अर्थात् जमरे औँसीभन्दा एक दिन अगाडि कात्यायन ऋषिकी पुत्रीका रूपमा उनको जन्म भयो। त्यसको 9 दिनपछि अर्थात् आश्विन शुक्ल सप्तमीदेखि क्रमशः अष्टमी समेत नवमीसम्म कात्यायन ऋषिले विविध आगम र निगम पद्धतिद्वारा जगदम्बा भगवतीको विशेष भक्ति आराधना र पूजा अर्चना गरे। भगवतीले पनि उनले श्रद्धापूर्वक गरेको भक्ति आराधनालाई ग्रहण गरिन्। आश्विन शुक्ल पक्षको दशमीका दिन भगवतीले दानवहरूका राजा महिषासुरको वध गरिदिन्। यिनै पृष्ठभूमि रहेका कारणले महिषमर्दिनी भगवतीलाई कात्यायनी भगवती भनिएको हो। रम्भासुर नामक राक्षसको एउटा पुत्र थियो महिषासुर। महिष शब्दको अर्थ हो भैँसी। उसको जन्म रम्भासुर र एउटा मदमत्त भैँसीको सम्भोगबाट भएको थियो। त्यसैले उसको आकृति पनि भैँसी र मनुष्यको सम्मिश्रण गरे झैँ थियो। ऊ अत्यन्त बलशाली, उग्र र महाघमण्डी थियो। जन्म लिएको केही समयपछि ऊ अमर हुने कुनै उपाय छ कि भनी खोजी गर्न थाल्यो। उसभित्र कहिले नमर्दै इच्छा जाग्यो र उद्देश्य पूरा गर्न उसले लोकपितामह ब्रह्माजीको लामो समयसम्म तपस्या गर्यो। उसको कठिन तपस्याबाट प्रसन्न भएका ब्रह्माजीले उसलाई दर्शन दिनुभयो र वरदान माग्न आग्रह गर्नुभयो। महिषासुरले अमर रहने अर्थात् कहिल्यै पनि नमर्ने वर माग्यो। ब्रह्माजीले मर्त्यलोकमा जन्म लिएपछि मर्नै पर्छ, त्यसैले त्यस्तो वरदान दिन सकिँदैन भन्नुभयो। ब्रह्माजीले अमर हुने वरदान बाहेक अरू कुनै वर माग भनेपछि धेरै बेरसम्म सोचेर उसले मलाई देवता, दैत्य र मानिस कसैले पनि मार्न नसकुन्, म मर्नै पर्छ भने कुनै स्त्रीको हातबाट मेरो मृत्यु होस् भनेर यस्तो वरदान माग्यो। ब्रह्माजीले ल हुन्छ भनी तथास्तु भन्नुभयो र अन्तर्धान हुनुभयो। ब्रह्माबाट यस्तो अमोघ वरदान प्राप्त गरेपछि महिषासुरले आफ्नो विशाल सेना खडा गर्यो र क्रमशः पाताल लोकको राजा भयो। दिग्विजय गर्दै मर्त्यलोकमा विजय हासिल गर्यो र अन्त्यमा उसले स्वर्गलोकमाथि पनि कब्जा गर्यो। स्वर्गमा कब्जा गर्ने क्रममा देवता पक्ष र महिषासुरको घमासान युद्ध भयो। त्यस युद्धमा मै हुँ भनी कहलिएका सारा देवताहरूको हार भयो। त्यस युद्धमा देवादिदेव महादेव, भगवान विष्णु, ब्रह्मा, इन्द्र आदि सकल देवताले महिषासुरका सामु घुँडा टेक्न बाध्य हुनु पर्यो। यसरी सारा त्रिलोकमा विजय प्राप्त गरेपछि महिषासुरले मैमत्त भएर तिनै लोकमा अन्याय, अत्याचार र निरङ्कुशताका साथमा राज गर्न थाल्यो। त्यसपछि महिषासुरको अन्त्य गर्न ब्रह्मा, विष्णु र शिव लगायत सारा 33 कोटी देवताहरूले माता दुर्गाको उपासना गरे। सबै देवताहरूले आफ्नो शरीरबाट भिन्न भिन्न तेजको अंश दिएर महिषासुरको वध गर्नका लागि देवीलाई उत्पन्न गरेका थिए। तिनै देवीको महर्षि कात्यायनले सर्वप्रथम पूजा गरेका थिए भन्ने कुरा देवी भागवत आदि पुराणमा उल्लेख गरिएको छ। त्यसैले पनि महिषासुर मर्दिनी भगवती दुर्गाको कात्यायनी नाम रहन गएको हो।
भनिन्छ कात्यायनी देवीले आश्विन कृष्ण चतुर्दशीका दिन महर्षि कात्यायनकी सुपुत्रीका रूपमा जन्म लिएर आश्विन शुक्ल सप्तमी अष्टमी तथा नवमीसम्म जम्मा 3 दिन कात्यायन ऋषिद्वारा पूजा ग्रहण गरेर दशमीको दिन महिषासुरको वध गरेको शास्त्रमा यो कथा उल्लेख गरिएको छ। माता कात्यायनी अमोघ फलदायिनी हुन्। भगवान कृष्णलाई पतिका रूपमा पाउनका लागि ब्रजका सारा गोपिनीहरूले यिनै कात्यायनी देवीको पूजा कालिन्दी अर्थात् यमुना नदीको तीरमा गरेका थिए। यो कथा भागवत आदि विष्णु पुराण वा वैष्णव ग्रन्थहरूमा सुन्न पाइन्छ। यिनी ब्रजमण्डलकी अधिष्ठात्री देवीका रूपमा प्रतिष्ठित छिन्। यिनको रूप अत्यन्त नै भव्य र दिव्य छ। यिनको वर्ण स्वर्ण समान चम्किलो तथा भास्वर छ। यिनी चतुर्भुजाले युक्त छन्। दाहिनेतर्फको माथिल्लो हात अभय मुद्रामा छ र तल्लो हात वर मुद्रामा छ। देब्रेतर्फको माथिल्लो हातमा तरबार छ। तल्लो हातमा कमल पुष्प सुशोभित छ। अहिले पनि प्रेम जीवनमा रहेका किशोर किशोरीले भगवती कात्यायनीको श्रद्धा भक्तिले युक्त भई उपासना गरेमा प्रेम जीवन सफल हुने विश्वास गरिन्छ। त्यस्तै गृहस्थीहरूले पति पत्नीका साथमा यिनको उपासना गरेमा गृहसुख सम्बन्धित यावत धन समृद्धि र सुख सन्तोष प्राप्त हुने विश्वास गरिन्छ। प्रत्येक वर्ष शारदीय नवरात्र अर्थात् बडा दशैं र वासन्ती नवरात्रि अर्थात् चैते दशैंमा छैठौँ दिन सनातन हिन्दू धर्मावलम्बीहरूले श्रद्धा भक्तिपूर्वक यिनलाई कात्यायनी भगवतीको नामबाट पूजा गर्दछन्। यिनको वर्ण विशुद्ध सुन जस्तै चम्किलो हुन्छ भने यिनको स्वरूप श्रीविग्रह विशाल एवं देदीप्यमान हुन्छ। यिनी सधैँ सिंहमा सवार गर्छिन्। यिनका 4वटा हात छन्। क्रमशः दाहिने भागका दुवै हातमा अभय वरमुद्रा आदि धारण गरेकी हुन्छन् भने देब्रेपट्टिको हातमा तरबार खड्ग र कमलको फूल धारण गर्दछिन्। नवरात्रि पर्व अन्तर्गत छैठौँ दिन षष्ठी तिथिमा नवरथाका अन्य दिनहरू जसरी नै मातृशक्तिका अनुयायीहरू विभिन्न स्थानमा आदिकालदेखि उत्पत्ति भएको मानिएका र प्रतिष्ठापन गरिएका नवदुर्गा भवानीका शक्तिपीठहरूमा दर्शन गरी हर्षोल्लासका साथ यथाशक्य पूजा अर्चना गरी आराधना गर्ने गर्दछन्। उनीहरूले आफ्नो कुल परम्परा र कुलाचार बमोजिम आफ्नै घरमा जमरा राखिएको वेदीमा वा परम्परागत सामूहिक दशैं घरमा षष्ठी तिथिका दिन जगदम्बा भगवतीको षष्ठ स्वरूप कात्यायनी देवीको आह्वान गरी इष्टदेवीलाई श्रद्धापूर्वक पूजा अर्चना गर्दछन्। यसरी पूजा अर्चना गर्दा भगवतीको पुण्यफल प्राप्ति हुने विश्वास गरिन्छ र विभिन्न मन्त्र र स्तुतिको उच्चारण गर्दछन्। साथै श्री दुर्गा सप्तशती चण्डीको पाठ गर्दछन्। विशेषतः यस दिन कात्यायनी देवीको स्वरूप श्री विग्रहको चरण कमलको ध्यान गरी श्रद्धा भक्तिपूर्वक यिनैको महिमा झल्किने स्तुति गरी पूजा आराधना गरेमा भक्तका रोग शोक सन्ताप भय दुःख दारिद्र्य आदि सबै सङ्कट नाश हुने शास्त्रीय मान्यता छ। कात्यायनी भगवतीको महिमा झल्किने स्तुति। यामाराध्य विरञ्चिरस्य जगतः स्रष्टा हरिपालक संहर्ता गिरिश स्वयं समभवद्विधेया च या योगिभिः यामाद्यां प्रकृतिं वदन्ति मुनयस् तत्त्वार्थविज्ञापरां तां देवी प्रणमामि विश्वजननीं स्वर्गापवर्गप्रदां तां देवी प्रणमामि विश्वजननीं स्वर्गापवर्गप्रदां। यसको अर्थ हुन्छ जसको आराधना गरेर ब्रह्माले जगतको सिर्जना गर्न जाने, विष्णुले लोकको रक्षा र पालना गरे, स्वयं शङ्करले संहार गर्ने शक्ति प्राप्त गरे, जसलाई योगीहरूले आराधना गर्ने गर्दछन्, ऋषिमुनिहरूले जसलाई आद्या प्रकृति भन्दछन्, तत्त्वार्थविदले जसलाई परा भनेर व्याख्या गर्दछन्, म स्वर्गादि उत्तम गति प्रदान गर्ने ती विश्वजननी देवीलाई वन्दना गर्दछु। सुखानन्दकरीं शान्तां सर्वदेवैर्नमस्कृतां सर्वभूतात्मिकां देवीं शाम्भवीं प्रणमाम्यहम्। श्यामां शुभ्रांशुभालां त्रिकमलनयनां रत्नसिंहासनस्थां भक्ताभीष्टप्रदात्रीं सुरनिकरकरासेव्यकं चारुयुग्मां नीलां भोजांशुकान्तिं निशिचरनिकिरा रण्यदावाग्निरूपां पाशं खड्गं चतुर्भिर्वरकमलकैखेटकं चाङ्कुशं च चन्द्रहासोज्ज्वलकरा शार्दूलवरवाहना कात्यायनी शुभं दद्यात् देवी दानवघातिनी। भगवती कात्यायनीको ध्यान गर्ने मन्त्र। वन्दे वाञ्छितमीष्टार्थं चन्द्रार्धकृतशेखरां सिंहारूढां चतुर्भुजां कात्यायनीं यशस्विनीं सुवर्णवर्णामाज्ञाचक्रस्थितां षष्ठं दुर्गां स्मेरमुखीं त्रिनेत्रां वराभीतिकरां खड्गपद्मधरां कात्यायनसुतां देवीं त्वां भजामि। पीताम्बरपरिधानां नानालङ्कारभूषितां मञ्जीरहारकेयूरकिङ्किणी रत्नमण्डितां
प्रसन्नवदनां पल्लवाधरां कान्तकपोलां तुङ्गकुचां कमनीयां लावण्यां त्रिबली विभूषितां निम्ननाभिं। भगवती कात्यायनीको स्तुति मन्त्रहरू अर्थात् स्तोत्र। त्रैलोक्य जननीं देवीं खड्गिनीं ब्रह्मरूपिणीं वराभय पद्मधरां कात्यायनीं नमस्तुते। कंचनाभां स्मेरमुखीं कामिनीं मुकुटोज्ज्वलां शिवपत्नीं महाकालीं कात्यायनीं नमस्तुते। पीताम्बरपरिधानां नानालङ्कारभूषितां सिंहस्थितां महारौद्रीं कात्यायनीं नमस्तुते। परानन्दमयी देवी परब्रह्म परेश्वरी पराशक्तिं पराभक्तिं कात्यायनीं नमस्तुते। विश्वकर्त्री विश्वभर्त्री विश्वहर्त्री जगत्प्रिये विश्वोषितां विश्वातीतां कात्यायनीं नमस्तुते। नवरात्रि पर्वको 6औं दिन कात्यायनी भगवतीका तान्त्रिक साधकहरूले पवित्रतापूर्वक तन्त्रोक्त विधि विधान र भक्तिभावद्वारा आफ्नो मनलाई आज्ञा चक्रमा केन्द्रित गरी यिनको पूजा आराधना गर्दछन्। योग साधनामा आज्ञा चक्रको अत्यन्त महत्त्वपूर्ण स्थान छ। साधकले आफ्नो मनलाई आज्ञा चक्रमा केन्द्रित गरी आफूसँग रहेको सम्पूर्ण सर्वस्व एवं आफ्नो आत्मालाई समेत कात्यायनी भगवतीको चरण कमलमा समर्पण गरी पूजा आराधना गर्दा भक्तका जन्म जन्मान्तरका पाप नाश भई देवीको दर्शन प्राप्ति हुन्छ। साधक स्वयंले अलौकिक तेज प्राप्त हुन्छ र रोग कष्ट दुःख दारिद्र्य नाश भई इहलोकमा धर्मार्थ काम प्राप्त भई परलोकमा उत्तम गति प्राप्त हुन्छ भन्ने मान्यता छ। ओम नमः चण्डिकाय। ओम हरि हरि। जय होस्।